के कल्पना गर्छन्। हमारा यूपी ऊ जस्तै अस्ति जीटीभी ले पनि चाहिँ खण्डन गरेको थियो नेहरू को, ए हमारा यूपी खाली यूपी नेहरू को मात्रै हो, एज ए प्राइम मिनिस्टर उसको त जम्मै इन्डिया हो नि। त्यस्तै गल्ती भावना यिनीहरू भएको थियो हो कि। अब त्यो सिक्किममा नेपालीले नै चाहिँ क्रान्ति गराए, त्यही प्रवासी लेप्चाहरूले होइन, त्यहाँको राजालाई लेप्चाले फालेको होइन, नेपाली प्रवासीहरूले फालेको। किनभने 75% नेपाली प्रवासीहरू थिए, नेपालबाट गएका, दार्जिलिङमा बसेका, दार्जिलिङबाट फेरि त्यहाँ गएका, यिनैले खाइदिए। त त्यो खुवाउनको जस्तो भण्डारी नै भनौँ, त्यहाँको प्रधानमन्त्री भण्डारी भयो, त जम्मै यहीँबाट गएकाहरूको ग्रुपको थियो। र भण्डारी उहाँबाट वाक्क भएर यहाँ आए, यहाँ झन् वाक्क भएपछि फेरि उहीँ गए, यहाँ बस्न मन लागेर किन यहाँ झन् खराब वातावरण। त्यसो गरिकन नेपालीलाई युज गरेर खतम पारिदिएको थियो। र त्यो खतम पार्नको मेन काज के थियो भने, आसाम जाने बाटो नेपालको हातमा पऱ्यो भने, 3 किलोमिटर त छ नि, 3-4 किलो कति छ, त्यो पऱ्यो भने त नेपालसँग बाटो देऊ भन्नुपर्छ। हामी पनि हाम्रो हिन्टरल्यान्ड यो ल्यान्डर कन्ट्रीको लागि चाहिँ सिपोर्ट देऊ भन्छ। र मैले त्यो विषयमा बिएचयुमा भाषण पनि गरेको थिएँ, एउटा धर्छौँ हामीलाई देऊ न, हामी पिस राख्छौँ भनेको, ए लौ लौ गोलमाल गर्न आँट्यो भनेर पूर्व पाकिस्तानले बङ्गलादेश बनाइदिन् इन्दिराले, त्यो त्यो त्यही पिरले हेर्नुहोस्। मैले बोलेको त केही न केही काम भइहाल्ने। तपाईँले यहाँ कहाँ बोल्नुभएको थियो कुरा? बिएचयु केमिस्ट्री हलमा बनारसमा। कहिले बोल्नुभएको थियो? यो 12 सालतिरको कुरा पऱ्यो, 2012 साल, 12 सालतिरको। कारण किनभने त्यो बेलामा मैले मातृका मन्त्रीमण्डल सपार्न वा फाल्न भनेर लेखेको थिएँ। रोक्ने को छ, को छ त्यो आओस्, जनथुकमा बग्छ, पारी बसेर हाँक दिन्छ, आओस् मैदानमा थाहा हुन्छ, होलान् त्यसका क्षणिक तातिएका शक्ति, यहाँ त अविरल अमर शक्तिको स्रोत छ, एक होइनन् अनेक लाग्नेछन् र लगाउनेछन्, देशको सत्ता टिकाइति गद्दारलाई गिराउनेछन्, स्वर्ण उपायको खोज जनभादमा म मान्दछु, विश्व शान्ति राष्ट्रिय क्रान्तिमा सफलता साध्दछु, जान्दछु सिंहासन त्यसको हुन्छ जो राष्ट्रमय जीव छ, आवाज कुना कुनाको स्पन्दनले त्यो जगमगाउँछ, आजका बडा लाठ भुसुना हुन्छन्, समानतामा ऊ उदाउँछ, त्यसैले म यी सामन्तेदान मन्त्री प्रधानसँग कति डर मान्दिनँ, 2 करोडको नेपाल, नेपालीको नेपाल म एक खलकलाई सम्पन्न सक्दिनँ। यस्तो थियो। तपाईँको लेबर पार्टीले विराटनगर एकचोटि आन्दोलन गरेको थियो भन्ने कुरो सुनिन्छ? त्यो कुरो हो, त्यहाँका चाहिँ मजदुरहरूको लागि आन्दोलन गरेको थियो। तर त्यहाँ कस्तो समस्या पऱ्यो भने, इन्डियन र पाकिस्तानी रिफ्युजी मजदुरहरूलाई निकाल्न पर्ने अवस्था आयो, र इन्डियन र पाकिस्तानी मजदुरमा पनि बिहारी मजदुर चाहिँ तल्लो तहका परे, थोरै पैसामा पनि काम गरिदिने, अनि नेपाली मजदुरहरू चाहिँ आफ्नो अडानमा बस्ने, हाम्रो कानुनमा के छ त्यही बमोजिम ल्याऊ भन्ने। त्यो यो हुँदाखेरि लीला लोहनी, तपाईँको जुद्धबहादुर श्रेष्ठ, अनि त्यो के अरे चमडिया, चमडियाको सालो राधाकृष्ण, यी सबले चाहिँ षड्यन्त्र गरे र मेरो चाहिँ त्यो क्रान्तिलाई सफल हुन दिएन। नत्र हडताली हाटमा तपाईँ नेपाली मात्र लेख्नुहुन्छ, हिन्दी पनि लेख्नुहोस् भनेर उनीहरूले भन्दाखेरि मैले लेखेको नि, ब्यालेट पेपरमै लेखेको थिएँ, तू कहे अगर तो चाहूं जमाना भी साथ देगा, एक इशारा जरा तो पाऊं, मजदूरों का राज होगा, मजदूरों का राज होगा, ये पूंजीपति को देखो ये घमंड चूर होगा। 80 वर्ष को गला हो, अलिक गाह्रो हुन्छ तर पनि, ए पूँजीपति को देखो, यो धर्मसँग रियाज गरेको उनीहरूले अडिरहेको क्या, यो शहीदको कृपा हो, ए पूँजीपति को देखो ये घमंड चूर होगा, हम तो काम कर खाएंगे, इन कुत्तों का दिन क्या होगा, जब मजदूरों का राज होगा, मजदूरों का राज होगा, बाजू में शक्ति भी है, बाजू में शक्ति भी है, अनि के हो, बाजू में शक्ति भी है, खुदा ने बख्श दी है, बाजू में सख्त भी है, खुदा ने बख्श दी है, एक धक्का फिर जिंदगी बहार होगा, त
तब मजदूरों का राज हो। पुरानो पुरानो चीज पो बिर्सन थाले छु कि मैले। अब किनभने यो ठाउँमा त मलाई दिनभर चुरोट गर्नै फुर्सद छैन, के गर्ने? अब त माथि गाले म यदि जिनियस हुँ, उनीहरू करार दिन्छन् भने र मेरोबाट फाइदा उठाउन सक्दा मलाई यदि दुर्व्यवहार गर्छन् भने ती पनि राष्ट्रघातकै हुन्छन्। त्यस कारणले यिनीहरूले जुन म प्रतिको व्यवहार राम्रो गरेन भने यिनीहरूले राष्ट्रको विरोध गरे। त म भन्छु म बुढो भएको हुनाले यो पनि भन्न सक्छु, यिनीहरूलाई मैले आशीर्वाद दिने सट्टा श्राप पनि दिनु पर्ला। तपाईँ आफै श्राप पाउला। तपाईँ आफ्नै एउटा लेबर पार्टी छ भनेर कुरा पनि गर्नुहुन्छ, पटक पटक तपाईँ चाहिँ नेपाली काङ्ग्रेसको गण्यमान्य व्यक्तिहरूसँग पनि म तपाईँसँग गएर विभिन्न कुरा सल्लाह गर्छु, दिइरहेको छु, उसले मलाई आशीर्वाद दिनुपर्छ भनिरहनु भएको छ। कहीँ तपाईँले आफ्नो लेबर पार्टीले त्यागेर नेपाली काङ्ग्रेसभित्रमा प्रवेश गर्नु लागेको होइन भन्ने कुरा चाहिँ गरिरहनु भएको छ। यो चाहिँ नै होइन भन्ने कुराको प्रमाण त यो संविधान नमान्नाले हो, एक। अर्को हाम्रो कृष्णप्रसादजी चाहिँ प्रधानमन्त्री भएको बेलामा यो संविधान मान्नुहोस् तपाईँको सारा बन्दोबस्त हुन्छ भन्दाखेरि डिनाई गरेकोबाट हुन्न। अनि तेस्रो कुरा फेरि यो पोलिसी अहिलेको जुन छ खालि भ्यालीलाई नेपाल सम्झने अनि अरूलाई चाहिँ कलोनी जस्तो ठान्ने त्यसबाट पनि हुँदैन। चौथो के भनेदेखि नजिक चाहिँ नि काङ्ग्रेस जस्तो देखियो, किनभने साथीभाइहरू काङ्ग्रेसका धेरै भए, पुष्पलाल बाँचिरा भए म कम्युनिस्ट पनि नजिक देखिन्थेँ। त्यस कारणले मलाई पार्टीको नेताहरूको चाहिँ विरोधमा छैन कि उनीहरूको सिद्धान्तको विरोधमा छ। तपाईँले सिद्धान्त होस् भन्ने, तपाईँले किशोर भट्टराईले संविधान मान भन्दा भनिरहेको छ किन भनेको, र तपाईँ त्यो संविधान किन मानिरहनु भएको छैन? त्यो संविधान नमान्नका चार पाँचवटा कारण छन्, मैले पर्चा पनि छापेको छु र यहाँहरूलाई पनि देखाएको थिएँ। एउटा कारण के छ भने त्यो संविधानमा नेसनल एन्थेम मिल्दैन, राष्ट्रिय धुन होइन त्यो, त्यो खलकै धुन हो, एक। अर्को यस संविधानमा जुन भनिएको छ त्यो कुरालाई लागू गरिएको छैन। नम्बर तिन, यस संविधानमा अलिकति सङ्कुचित दृष्टिकोण छ र बुनाहरू यस्तो राखिएको छ कि त्यो यो सङ्कुचित दृष्टिकोण मलाई कसरी थाहा थियो भने ऋषिकेश शाहलाई एक दिन चाहिँ उहाँ नखु जेलमा कुरा हुँदाखेरि कृष्णप्रसादजीले भन्नुभयो, ओ शाहजी यो विधान चाहिँ तपाईँले बनाएको हो? हजुर मैले बनाएको हो त पक्कै। अनि तपाईँलाई यो सूर्यबहादुरले चाहिँ यो सेसन चलिरहेको बेलामा कसरी थुन्यो त? धेरै ठिक गजब लाग्छ, पर्खनुहोस् म विधानमा गएर हेर्छु। हेर्दाखेरि त माथि जे लेखिए तापनि भने छ्याक्कै एउटा चाहिँ त्यस्तो रहेछ, ए यो कसरी आयो त? उयो त मैले थाहै पाइनँ, कहिले हालेछ यिनीहरूले? ए साजी भनेर यत्रो लुप्प खुवाएर नाके भाँच्ने गरिकन झन्डै चस्मा फुटेको हो, तपाईँलाई साइन मात्रै गराएको, तपाईँ प्रधानमन्त्री हुन्छु भन्ने लोभले जानुभएको, वास्तवमा तपाईँहरूले यो बनाएको होइन कन्स्टिट्युसन, राजा महेन्द्रले आफूले बनाएर चाहिँ तपाईँहरूलाई सहयोग गराएको भने त्यस्तो कुरा छ। अब जस्तो निर्मल लामालाई बिरामी भनेर चाहिँ सहयोग गराए, निर्मल लामाले खुद मैका मेरै डेरामा यहीँ घरमा आएर भन्यो, अनि अहिले मान्दैन भन्छौ नि तिमी, टिभीबाट हामीले त्यस्तै देख्यौँ नि भन्दाखेरि हो त नि, परिस्थिति अनुसार मान्नु पऱ्यो। अनि मेरो जानले भन्यो, हो मोटर चढ्न सोख, भत्ता खान सोख, होइन तिमी जस्ता कम्युनिस्ट भनेर चाहिँ मार जागेपछि भाउजू भनेर गएको थियो। हेर्नुहोस् यो छ, त्यस कारण यो विधानमा धेरै कुराहरू छन्। जस्तो पैसा लगाउने कुरामा त्यो विधानमा छ नै छैन, विदेशको पैसा ल्याएर राष्ट्रमा लगाउने र राष्ट्रको चाहिँ योजना विकासको लागि चाहिँ के गर्नुपर्छ र यहाँ भएका जति पनि पैसा वाल्छन् तिनीहरूलाई एक ठाउँमा ल्याएर कसरी प्रयोग गर्ने त्यो छैन। जस्तो लेनिनले गरेको थियो खोइ, किम इल सुङले गरेको थियो खोइ, माओ सेतुङले गरेको थियो खोइ, होइन यस्ता नेता चाहियो हामीलाई त। सद्दाम हुसेनलाई यिनीहरू गुन्डा भन्छन् तर उनले आफ्नो मुलुकको लागि त गजब गरेको हो नि त, बाप रे बाप, 28 गुन्डासँग भिडिनु भने चान्चुने कुरा होइन हो। त्यस्तो चाहिँ हामीलाई नेता चाहियो, सतदाम, सतदाम होइन सतदाम माने भ्यालु राम्रो भएका नेताहरू हामीलाई चाहियो। त्यसमा त्यो को हो त भनेर खोज्दाखेरि 8 कृष्णप्रसाद, बेमानी छोडेदेखि गिरिजा प्रसाद, होइन यो त्यो शालिन च्यापेदेखि मनमोहन अधिकारी, यस्तै यस्तै पारा चाहिँ हेर्नुहोस्। अब यो कसरी मिलाउने म त्यसैमा चाहिँ नि विषयमा बसिरहेको छु। लेबर पार्टी छोड्न सकेका छैन, काङ्ग्रेस कम्युनिस्ट कतैतिर जान सकेका छैन, मूल कुरा त्यो पऱ्यो। भुटानबाट नेपालीहरूलाई जुन भगाइएको छ र भुटानका नेपाली जनताहरूले चाहिँ प्रजातन्त्र चाहिन्छ भन्ने कुरो जुन माग गरिरहेको छ, त्यहाँबाट जिङ्बेले चाहिँ त्यहाँ जनताहरूलाई खटिरहेको छ। एकातिर त जिङ्बेले मानव अधिकार खनन गरिरहेकै छ, त्यो एक प्रकारको आफ्नै समस्याहरू हुन्। तर नेपालमा आएका भुटानी शरणार्थीको समस्या समाधान गर्नुपर्ने प्रमुख जिम्मेवारी त भारतकै हो, तर भारतले त्यो कुराहरू भुटानको नेपालीको आन्तरिक कुराहरू भन्ने कुरो एकातिर भनिरहेको छ, अर्कोतिर भुटानले हामी भुटानी शरणार्थीहरूलाई त हामी नेपाली भुटानका नागरिकहरूलाई त हामी फिर्ता लिन्छौँ तर केही कुराहरू लिएर मात्र भन्ने कुरा उठाइराखेका छन्। र यो भुटानी शरणार्थी समस्या कसरी समाधान हुन्छ र यसमा भारतको कस्तो प्रकार